यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गुमान सिंह खत्री। उहाँ समाजशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, नयाँ पुस्ताको समाजशास्त्री पनि हुनुहुन्छ। विश्व रङ्गमञ्चलाई बुझ्ने त्यो सामर्थ्य पनि राख्नुहुन्छ। हाम्रो नेपाली समाज कता कता यसकारण विभाजित छ, त्यो बुद्धिजीवी जसलाई हामी भन्दछौँ, बुद्धिले जीविकोपार्जन गर्ने, भलै मानिस सबै बुद्धिले नै जीविकोपार्जन गर्छन्, तर विश्वलाई र समाजलाई बुझ्ने त्यो अलग ढङ्गले समाज सापेक्ष बुझ्ने त्यो क्षमता राख्ने त्यो खाले बुद्धिजीवी, जसले दलीय स्वार्थमा निरन्तर एडभोकेसी गर्यो र ती साला खाला एक्सपोज पनि भएको पछिल्लो तस्बिर पनि देखा पर्छ। विभिन्न आन्दोलनका क्रममा, विभिन्न दलका नाममा सडकमा उफ्री पाफ्री यावत दृश्य जो हामी देख्दछौँ। त यस्तो अवस्थामा को मानिस स्वतन्त्र हुन सक्छ भन्ने काहीँ न काहीँ मैले सामान्य हिसाबले हेर्दा डाक्टर गुमान सिंह खत्रीलाई यस प्रयोजनका लागि उपयुक्त पात्र जस्तो मैले अनुभव गरेँ। फलत मैले आज उहाँलाई नेपालको राजनीतिक घटनाक्रम, ताजा राजनीतिक अवस्था र यसले के सङ्केत गर्दछ, कता पदार्पण गर्दैछ नेपालको राजनीति र हाम्रो राजनीतिक दलका अगुवा र नेपाली समाज के चाहन्छ, एउटा समाजशास्त्रीको नजरमा विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। डाक्टर साहब, म कहाँबाट सुरु गरेँ भने निरन्तर नेपालको राजनीति जो नेतृत्व छ र जुन खाले दलहरू छन्, 7 सालदेखि हेर्ने हो भने झन्डै 70 वर्षदेखि यही राजनीतिक दल र यही नेतृत्व टेन्टेटिभ, मैले सालाखाला भने यही नेतृत्व निरन्तर अगुवाई गरिरहेको छ। 7 सालको कुरा गर्नुहोस्, 17 सालमा एक खाले स्थिति, 36 सालको जनमत सङ्ग्रह, 46 को राजनीतिक परिवर्तन, 62-63 को परिवर्तन। हामीले बारम्बार के सुन्ने गऱ्यौँ भने नेपालको समृद्धि नहुनुको पछाडि र नेपालीहरू पछाडि पर्नुको पछाडिको मूल कारण भनेको एक, राजनीतिक अस्थिरता भनियो, 2, कुनै न कुनै ढङ्गले नेपालमा त्यो राजतन्त्र भएको हुनाले त्यो बाधक रह्यो, त्यसकारण हामी यो सधैँ पछाडि पर्यौँ, प्रतिगमन निरन्तर एडभोकेसी गर्छन्। यो मूल समस्या चाहिँ हाम्रो यो हो। त्यसकारण स्पष्ट बहुमतको सरकार चाहिन्छ भन्ने काहीँ न काहीँ यो विषयलाई उठान गरेको गरिरहे। 15 सालमा 2/3 बहुमत, 52 सालमा गिरिजाप्रसादको नेतृत्व अर्थात् काङ्ग्रेसको स्पष्ट बहुमत, यहाँ आउँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 निकटको बहुमत। अहिलेको जुन तस्विर छ, हाम्रो विकास, हाम्रो राजनीतिक स्थिरता, यो समग्र मैले किन पृष्ठभूमि बताएँ भने एउटा तपाईँ समाजशास्त्रीको नजरमा यो के रहेछ, हाम्रो बाधक पक्षी, हाम्रो समाज समस्या हो कि, किनभने जस्ता मानिसलाई छनौट गरे समाजमा जस्ता मानिस छन् ती मानिसले आफ्नै अनुहारलाई छनौट गर्छन्, आफ्नै चरित्र, त्यो ऐना हो पनि भनिन्छ कि कस्ता मानिस समाजमा हाबी छन् त्यो समाजको दर्पण हो अर्थात् ऐना हो भनेर भन्छ। त्यस्तै मानिस छन्, त्यसकारण त्यसलाई अगुवा गर्ने त्यस्तै मान्छे हुन्छन् भन्ने दृष्टिकोण पनि राखिन्छ। सायद संसार क्षेत्रमा पनि त्यस रूपमा व्याख्या गर्न सकिन्छ र नेपाली समाजका कथित अगुवाहरूको अनुहार हेर्दा सायद हाम्रो समाज नै त्यो छ कि भन्ने अर्थ पनि लाग्न सक्छ। एउटा समाजशास्त्रीको नजरमा मैले अलिकति विहङ्गम विषय उठान गरेँ, मलाई अलिकति आलोचना नि गर्छन् यो बढी बोल्छ भनेर। त यो विषयलाई तपाईँ कसरी बुझ्नुहुन्छ कृपया, त्यसपछि म अरू विषय गम्भीर विषयहरू उठान गर्ने प्रयत्न गर्छु, कृपया। हस्, धन्यवाद जीवरामजी।
तपाईले धेरै महत्त्वपूर्ण विषय उठान गर्नुभयो र आज निश्चय पनि यो जुन नेकपाको जुन 2/3 नजिकको जुन सरकार थियो, जुन 2/3 नजिकको बहुमत र त्यसले निर्माण गरेको सरकार, त्यसले बनाएको सरकार, त्यसको नेकपाको नेतृत्वको जुन सरकार थियो र त्यो नेकपा नेतृत्वको सरकारले नै यो संसदलाई डिजल्भ गरिसकेपछि र एक हिसाबले भन्दाखेरि पार्टी विभाजन भइसकेपछिको जुन अवस्था छ, यसले धेरै प्रश्नहरू सतहमा लिएर आएको छ। त्यसमध्ये तपाईले एकदमै राम्रो पोइन्ट के उठान गर्नुभयो भने यो चाहिँ नेपालको विकास र समृद्धिको बाधक भने चाहिँ के भयो भन्दाखेरि एउटा राजनैतिक अस्थिरता भयो र त्यो राजनीतिक अस्थिरताको पछि यो राजतन्त्र खास गरी त्यसको चाहिँ हात रह्यो भन्ने हिसाबले जुन हामीले एउटा विश्लेषण सुन्दै आएको गर्दै आएका पनि थियौँ र त्यो विश्लेषण साँच्चीकै सही थियो कि थिएन हैन। र यो राजनीतिक स्थिरता चाहिँ तपाईको यो डेमोक्रेटिक पोलिटिकल प्रोसेसमा यो मेजोरिटीको गभर्नमेन्ट बन्दाखेरि पनि त्यो स्थिरता हामीले चाहे जस्तो स्थिरता किन हुन सकेन र किन विकास र समृद्धितिर मुलुक अगाडि बढ्न सकेन भन्ने प्रश्न आजको सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो। र यसलाई चाहिँ अलिकति यसलाई हामीले 2-3टा आयामबाट चाहिँ हेर्न सक्छौँ। कृपया पहिलो कुरा त यो तपाईले जुन एउटा पोलिटिकल ट्रान्जिसनल फेजहरूको चाहिँ कुरा गर्नुभयो, त्यो फेजमा चाहिँ हामीलाई के थियो भन्दाखेरि ठुल्ठुला अपर्च्युनिटीहरू चाहिँ आएका थिए हैन। त्यो 7 सालको कुरा गर्नुहोस्, त्यो चाहिँ 40 सालको कुरा गर्नुहोस्, त्यो चाहिँ 62-63 पछिको कुरा गर्नुहोस् हैन। तर यहाँनेर समस्या के भइदियो भन्दाखेरि यो नेतृत्वको एउटा चाहिँ यो एउटा कुर्सी मोह हैन, जसले त्यति बेला अवसर प्राप्त गरे, जो नेतृत्वमा आए उनीहरूको एउटा चाहिँ कुर्सी मोह, सत्ता स्वार्थ, यो चाहिँ प्रमुख बाधक रह्यो भन्ने मलाई लाग्छ। त्यो किन भयो भनेर हेर्ने हो भने जो चाहिँ राजनीतिक नेतृत्वमा आउनुभयो उहाँहरू खास गरेर तपाईले 7 मा हेर्नुभयो भने पनि, 46 मा हेर्नुभयो भने पनि, 62-63 मा पनि हेर्नुभयो भने पनि त्यहाँ के देखिन्छ भन्दाखेरि यो आन्दोलनको नेतृत्व मूल रूपमा चाहिँ नेपालको मध्यम वर्ग पढेलेखा वर्गले गर्यो हैन। र मध्यम वर्गको चरित्र चाहिँ के हुन्छ भनिन्छ भने जहिले पनि क्यारिस्ट खालको, अपर्चुनिस्ट खालको हैन, अवसरवादी खालको चरित्र हुँदो रहेछ। र यो मध्यम वर्गले के गर्दो रहेछ भन्दाखेरि आफूलाई चाहिँ एउटा वर्ग उत्थान गर्ने हैन, आफ्नो जुन वर्गीय धरातल छ, आफ्नो जुन वर्गीय हैसियत छ, त्यो वर्गीय हैसियतलाई तपाईको उन्नति गरेर आफूलाई केन्द्रमा राख्छ र एउटा उच्च वर्गमा चाहिँ जाने लालसा यसले बोकेको हुन्छ। र त्यो उच्च वर्गमा जाने कसरी भन्ने कुरा, उच्च वर्गमा पुग्ने लालसा राख्नु त्यो नराम्रो कुरा होइन हैन। सम्भ्रान्त वर्गमा आफूलाई रूपान्तरण गर्ने चाहिँ तपाईको प्रयत्न गर्नु त्यो नराम्रो कुरा होइन। तर त्यो बाटो के अख्तियार गरियो त भन्दाखेरि तपाईले खास गरी तपाईले 46 साल पछाडिको उसमा हेर्नुभयो भने गाउँबाट चप्पल लगाएर सिंहदरबार छिरेका नेताहरूले आलिशान महलहरू बनाए, पजेर संस्कृति भित्राए भन्ने कुरा त आम रूपमा हामीले सुन्दै आएको कुरा, देख्दै भोग्दै आएको कुरा पनि रह्यो हैन। र त्यो भइसकेपछि यसले के गर्यो त भन्दाखेरि राजनीतिक पार्टीहरू खास गरेर जुन चाहिँ सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, विकास र समृद्धिका चाहिँ साधक हुनु पर्थ्यो हैन, त्यो नभएर यो के भयो त भन्दाखेरि एउटा चाहिँ तपाईको कारखानाका रूपमा हैन यो परिणत भए। र पार्टीका कार्यकर्ताहरू कहाँ गए भन्दाखेरि एउटा राजनीतिक चेतसहित, एउटा विचार सोच र योजनासहित आउने भन्दा पनि आफ्नो खास तपाईको चाहिँ अभिष्ट सिद्धि गर्नका लागि त्यहाँभित्र प्रवेश गर्ने पार्टीको कुनै कार्यकर्ता पनि त्यही चरित्र, कार्यकर्तामा पनि यो नेतृत्वमा भन्दा त अलिक कम हो यो हिसाबले भन्दाखेरि, तर कहीँ न कहीँ त्यो नेतृत्वमा देखिएको जुन मूल प्रवृत्ति हो त्यो प्रवृत्तिको शिकार कार्यकर्ताहरू पनि बन्न पुगे। यसले गर्दाखेरि के भइदियो भन्दाखेरि विभिन्न गुटहरूको जन्म हुन पुग्यो हैन। विभिन्न प्रकारका चाहिँ तपाईको नाराहरू दिए, विभिन्न प्रकारका कार्यक्रमहरू, विभिन्न प्रकारका दस्तावेजहरू लेखिए, ती राम्रा छन् आफैमा, एकदमै सुन्दर छन् हैन। तर त्यसको व्यवहारिक पाटो, त्यसको कार्यान्वयनको पाटो हेर्नुभयो भने तपाईले हेर्दाखेरि चाहिँ त्यो कहीँ पनि तपाईले कार्यान्वयन भएको, त्यो व्यवहारमा लागू भएको त्यो कुरा चाहिँ देख्नुहुन्न। त्यो खालि रेटोरिकमा हैन, त्यो एउटा जार्गनमा चाहिँ सीमित भएको देखिन्छ। र यसले गर्दाखेरि के गरिदियो त भन्दाखेरि पछाडि पनि अब के त भन्दाखेरि राजनीतिमा जाने, राजनीतिमा किन भन्दाखेरि सेवाका लागि होइन, राजनीति सेवाको क्षेत्र हो खास गरेर हैन। अरू देशहरूमा त्यो हुन्छ, तर हाम्रो देशमा के भइदियो त भन्दाखेरि त्यो सेवाको क्षेत्र नभएर नाफा आर्जन गर्ने, जीविकोपार्जन गर्ने हैन, अर्थोपार्जन गर्ने र आफ्नो वर्ग रूपान्तरण गर्ने यो चाहिँ माध्यम बनाइयो। त्यो 60+ भएका नेताहरू अर्थात् कथित जो नेताहरू छन् उनीहरू मात्रै त्यस्तो छन् कि
त्यो 50 देखि 60 सम्मको अवस्था, 40 देखि 50 को अवस्था, अनि 30 25 देखि अनि त्यो 40 सम्मको अवस्था, त्यो खाले नयाँ पुस्तामा पनि त्यही चरित्र हावी छ। के स्थिति छ? त्यो सुधारको सम्भावना कतिको रहन्छ? तपाईले यसलाई एकदमै मलाई चाहिँ यो निराशावादी विश्लेषण गरे भनेर नभन्नु होला। तर म त्यसैले तपाईलाई मैले बुद्धिजीवी एउटा समाजको जुन अवस्था छ त्यो चरित्रको चित्रण गर्दिनै पर्छ। यो विषय तपाईले यो पनि महत्त्वपूर्ण विषय उठान गर्नुभयो। यो विषयलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो अहिलेको जुन 60 आसपासको 60 देखि 70 को आसपासको जुन नेतृत्व छ नि, त्यो नेतृत्व युवा अवस्थामा के थियो भन्दाखेरि त्यो अध्ययनशील थियो हैन। त्यो एउटा अध्ययनबाट एउटा चाहिँ तपाईको वैचारिक सांस्कृतिक तपाईको एउटा चेत सहितको चाहिँ नेतृत्व आएको थियो हैन। भलै त्यो चाहिँ तपाईको भ्रष्ट भएर गयो हैन। त्यागको भावना पनि सायद उनीहरुको समय थियो, त्यति बेला चाहिँ थियो। त्यो एउटा सुन्दर पक्ष रह्यो। तर अहिले तपाईले चाहिँ अहिलेको युवा नेतृत्व देख्नुभयो भने हैन, अहिलेको युवा नेतृत्व, अहिलेको विद्यार्थीको नेतृत्व देख्नुभयो भने तपाईको इतिहासमा कहिले पनि त्यतिको भ्रष्ट तपाईको चाहिँ युवाहरू थिएनन् सायद। यी नेतृत्व यो अहिले जो चाहिँ तपाईले 60-70 को हाराहारीको कुरा गरिरहनु भएको छ, उनीहरुमा त्यो त्यागको भावना थियो, सैद्धान्तिक निष्ठा, तुलनात्मक रूपमा उनीहरु चाहिँ असल थिए हैन। भलै अहिले आएर उनीहरुमा भ्रष्टीकरणको समस्या देखियो। तर अहिलेको नेतृत्व के छ भन्दाखेरि उहाँहरु भन्दा कैयौं गुणा भ्रष्ट छ है। त्यसले कसरी चाहिँ भ्रष्टाचार गर्ने, कसरी तपाईको चाहिँ अनियमितता गर्ने र कसरी चाहिँ तपाईको चाहिँ फास्ट ट्र्याकबाट त्यो अघि जुन चाहिँ वर्ग उत्थानको कुरा गरिएको थियो, वर्ग प्राप्तिको लागि अवसर कसरी प्राप्त गर्ने हैन, रिसोर्समा कसरी कब्जा गर्ने भन्नेमा यो चाहिँ अब्बल छ हैन। यो कुरा म तपाईलाई राख्न चाहे। र यसमा मैले के थप्न चाहे भन्दाखेरि मैले अघि जो कुरा गर्दै थिएँ त्यसमा मैले थोरै मात्रै थप्न चाहे। त्यसमा मैले के भने भन्दाखेरि वर्ग उत्थान गर्नलाई अब के भयो त भन्दाखेरि उहाँहरूको पेशा व्यवसाय तपाईले हेर्नुस्, आज राजनीतिक पार्टीका कति कार्यकर्ताहरू छन् हैन। तपाईले होल टाइमर कार्यकर्ताहरू छन् हैन। यो तपाईको यो होल टाइमर कार्यकर्ता खास गरी कम्युनिस्टमा यसको व्यवस्था यो सम्बन्धी प्रावधान छ, खास प्रावधान। यता कम्युनिस्टमा पनि त्यो खालको कार्यकर्ताहरू छन् हैन। इन्ट्र्याक्ट एउटा चाहिँ तपाईको विभिन्न यो जनवर्गीय सङ्गठनहरू हैन मा हेर्नुभयो भने र उनीहरूको तपाईले पेशा व्यवसाय हेर्नुभयो भने उनीहरूले गरी खानका लागि के गर्छन् त हैन। मान्छेमा त हाम्रा सामाजिक आवश्यकताहरू छन्, हाम्रा जैविक आवश्यकताहरू छन् हैन। ती आवश्यकताहरू परिपूर्ति गर्नका लागि हैन, आफ्ना बालबच्चाहरू छन्, तिनको शिक्षा दीक्षाको कुरा, पालन पोषणको कुरा, स्वास्थ्य उपचारको कुरा, त्यसका लागि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भनेर हेर्नुभयो भने तपाईको वैधानिक रूपमा देखाउने स्रोत छैन है। भनेपछि राजनीति नै आम्दानीको स्रोत, आर्जनको आधार भयो। एक्ज्याक्टली त्यो भइसकेपछि अब तपाईलाई के भयो त भन्दाखेरि विदेशतिर हेर्नुभयो भने 4-5 वर्ष चाहिँ राजनीति गर्छन् भने चाहिँ एउटा टर्म, एउटा टेन्युर पछि चाहिँ के गरे देखिन्छ भन्दाखेरि नेतृत्वले बिदा लिएको देखिन्छ हैन। अब पुग्यो हैन, ऊ फरक क्षेत्रमा जान्छ हैन। हामी कहाँ के देखिन्छ भन्दाखेरि त्यसलाई आजीवन तपाईको चाहिँ जीवन पर्यन्त त्यो एउटा चाहिँ पेशा बन्छ हैन। र त्यो सत्तामा एकचोटि पुगिसकेपछि सत्तामा नपुगिन्जेल सत्तामा पुग्ने लालसा हुने कुरा स्वाभाविक हुनै भयो। र सत्तामा पुगिसकेपछि अब के गर्दैन भन्दाखेरि उसले हत्तपत्त सत्ता छोड्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि उसले त्यो मैले अघि भने आफ्ना आवश्यकताहरू पुरा गर्नुपर्छ, आफू र आफूमा आश्रितहरूको, आफू र आफ्नो परिवारको, आफू र आफ्ना आसेपासेहरूको, आफू र आफ्नो त्यो गुटको हैन। र त्यो कार्यकर्ताहरूलाई भरथेक गर्नु छ उसले फेरि चाहिँ यो अलिकति संसदीय प्रजातन्त्रको यो चाहिँ अलिकति एउटा विकृत पाटो पनि हो यो हैन। जुन हिसाबले तपाईको चाहिँ चुनाव जसरी मङ्गिएको छ, चुनावमा जुन खर्च लाग्छ त्यो खर्च फेरि जो गर्नु पर्यो। कसैले आफ्नो सम्पत्ति, आफ्नो बाबुबाजेले आर्जन गरेको सम्पत्ति, आफ्नो सम्पत्ति लिएर त्यहाँ चुनाव लड्दैन हैन। र त्यो करोडौं रुपियाँको जोह कहाँबाट गर्ने त? पार्टीहरूले त अरबौं गर्नुपर्ने होला हैन। एउटा व्यक्तिको हकमा चाहिँ करोडौंको कुरा होला। र त्यो जोह गर्ने काम चाहिँ कहाँबाट हुने भयो त भन्दाखेरि यही सत्तामा रहँदाखेरि, यही शक्तिमा रहँदाखेरि त्यहाँबाट चाहिँ के हुने भयो त भन्दाखेरि त्यो स्रोतको जोह गर्न सकिने भयो। जहाँबाट के गर्न सकिने भयो भन्दाखेरि अर्को पटकको चुनाव प्रभावित पार्न सकिने भयो, त्यहाँबाट चुनाव जित्न सकिने भयो हैन, मध्यम वर्गलाई रिजाउन सकिने भयो र अनि निरन्तर रूपमा चाहिँ तपाईको कुर्सीमा रहन सकिने भयो। त्यसो हुँदाखेरि समग्रमा तपाईको चाहिँ के भयो त भन्दाखेरि शक्तिमा रहिसकेपछि आज हिजो तपाईले जसको नाम लिनुभयो गिरिजादेखि लिएर शेरबहादुर देउवा हुँदै आज केपी ओलीसम्म आउँदाखेरिको मूल प्रवृत्ति, मूल समस्या किन उत्पन्न भयो भन्दाखेरि उहाँहरू किन सत्तामा आइसकेपछि त्यहाँ बसिरहन चाहनुहुन्छ, पार्टी कमिटीलाई, विधि पद्धतिलाई उहाँहरूले किन मान्नुहुन्न, किन स्वेच्छाचारी प्रवृत्ति देखाउनुहुन्छ भनेर तपाईले हेर्नुभयो भने यसको मूल कारण चाहिँ तपाईको यहीँनिर छ, अन्तर्निहित छ। उहाँहरूले सत्ता छोड्न चाहनुहुन्न, त्यो कुर्सी मोह हैन, त्यो एउटा चाहिँ एउटा
सत्ताको एउटा चाहिँ जुन एउटा लालसा हो नि त्यो चाहिँ एकदमै अधिक भएको देखिन्छ। त्यसको पछाडिको कारण के हो त भन्दाखेरि उहाँहरूको एउटा वर्गीय पृष्ठभूमि, संसदीय यो राजनीतिमा चुनाव जित्नै पर्ने बाध्यता र त्यसका लागि चाहिँ तपाईँको के हुने भयो त भन्दाखेरि त्यो सत्तामा रहिरहनु पर्ने, अडिरहनु पर्ने यो अवस्था भयो। फेरि बाहिर बसेकोले के गर्छ भन्दाखेरि त्यहाँनिर द्वन्द्व कसरी आउँछ भन्दाखेरि बाहिर बसेर त्यो झल्झली हेरिराखेको छ, झल्झली देखिराखेको छ, उसले खाइराखेको, उसले त्यहाँ चाहिँ त्यो रिसोर्सहरूको दहन गरेको, त्यो झल्झली बाहिरबाट हेर्छ त्यो राजनीतिक व्यक्तिले, राजनीतिक लालसायुक्त व्यक्तिले हेर्छ कि सामान्य एउटा स्वतन्त्र ढङ्गले सामान्यले होइन, सामान्यले पनि बुझ्ने प्रयास आफ्नो हिसाबले गर्छ होइन। तर उसले ईर्ष्या त्यो रूपको राख्दैन, त्यो रूपमा ऊ चाहिँ कम्पिट गर्न जान सक्दैन होला भलै होइन। तर उसले पनि उसमा पनि एउटा आफ्नो चेतना स्तरको आधारमा होइन उसले चाहिँ आफ्नो हिसाबले विश्लेषण एउटा भ्रष्टले खाइरहेको छ, अर्को भ्रष्टले बढी लालसा राख्छ। उसले लालसा किन राख्छ भन्दाखेरि त्यो रिसोर्स चाहिँ मेरो हातमा हुनु पर्थ्यो, त्यो सत्ता मेरो हातमा हुनु पर्थ्यो, त्यो शक्ति ममा हुनु पर्थ्यो होइन। त्यो भइसकेपछि अब तपाईँको चाहिँ द्वन्द्वको सिर्जना चाहिँ तपाईँको राजनीतिक पार्टीहरूमा मूल रूपमा यो भएको छ होइन। विगतका द्वन्द्वहरूमा तपाईँले हेर्नुभयो भने सैद्धान्तिक कुरा चाहिँ बढी हुन्थे, तर अहिले हेर्नुभयो भने खास सैद्धान्तिक कुरा चाहिँ खास देखिन्न होइन। एउटा चाहिँ तपाईँको सत्तामा टिकिरहन चाहने, अडिराख्न चाहने, जुन सुकै हरकत गरेर भए पनि होइन, र अर्को पक्षले चाहिँ के गर्नु त भन्दाखेरि त्यसलाई सत्ताबाट च्युत गर्न चाहने होइन। यो चाहिँ उद्देश्य एउटै छ, सबैको उद्देश्य एउटै, प्रयोजन यसको चाहिँ डिग्रीमा फरक होला तर सारमा हेर्ने हो भने तपाईँको यो रूपान्तरणको कुरा, विकास समृद्धिको कुरा भन्दा पनि तपाईँको आफ्नो एउटा चाहिँ शक्तिमा एउटा चाहिँ प्रभुत्व कायम गर्ने उद्देश्य नै देखिन्छ। डाक्टर साहब, बडा खतरनाक अवस्थामा हामी प्रवेश गरेछौँ नि त। यसको अर्थ के अर्थ लाग्यो भने जुन अहिलेको नेतृत्व गरिरहेको पुस्ता छ यो 70 पार गर्दै गरेको या 70 को वरिपरिको तुलनात्मक यो पुस्ता बरु ठिक हो, किनभने हिजो त्यागको भावना पनि त्यो सिद्धान्तको कुरा गर्थे, आदर्शको कुरा गर्थे, बातको कुरा गर्थे, राजनीति के हो भन्ने कुरा कमसेकम बुझ्ने प्रयास गर्थे। तर त्यसपछिको जो पुस्ता छ यसको अर्थ अब यो जुन राजनीतिक सिस्टम छ, जुन जस्ता मानिसहरू नेपालको राजनीतिमा हाबी भइरहेका छन्, यसबाट समृद्धि, ठिक मार्ग तय गर्ने र राजनीतिले नेपाली जन र नेपाल देशको हित गर्छ भन्ने अर्थ लागेन। के हुन सक्छ यसको अप्सन, के हुन, विकल्प के हुन सक्छ बताइदिनुहोस् त। विकल्पको तपाईँले जो कुरा गर्नुभयो यहाँनिर चाहिँ मलाई लाग्ने कुरा चाहिँ के हो भने कृपया यो धक फुकाएर बोल्नुपर्छ। म यसकारण नै तपाईँलाई मैले छनौट गरेँ किनभने हाम्रो नेपाली समाजको बुद्धिजीवी यस्तो तन्नम खालको भइदियो, को सत्तामा छ त्यसको आधारमा ऊ आफू धारणा बनाउँछ, आफू को निकट छु, कुन दलको पार्टीको क्याडर छु त्यो आधारमा बनाउँछ। तिनै मानिस वरिपरिमा कथित बुद्धिजीवीका नाममा घुमिरहेका छन्, कहिले सडकमा देखिन्छन्, कहिले कहाँ कराउँछन्, कहिले के गर्छन्, आफ्नो दलीय स्वार्थ, आफ्नो पार्टीलाई आदर्श मानेर त्यो ढङ्गले गएको छ। त्यसकारण मैले यहाँलाई कृपया अब यो तपाईँलाई अघि मैले जुन कुराहरू चाहिँ इन्डिकेट गरेँ त्योमध्ये एउटा त तपाईँको यसलाई चाहिँ सुधार गर्ने भने त के हो भन्दाखेरि अहिले हामीले जुन एउटा चाहिँ लोकतान्त्रिक परिपाटीको अभ्यास गरिराखेका छौँ, यो लोकतन्त्र संसारभर भिन्न ढङ्गले, विभिन्न देशमा भिन्न ढङ्गले प्र्याक्टिस भएको छ होइन। यो चाहिँ तपाईँको एउटै बनाऊ तपाईँको रेडिमेड मोडल कहीँ पनि छैन, मुलुक सापेक्ष छ। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि हाम्रो सापेक्षतामा हाम्रा यहाँका अहिलेका समस्याहरू, हाम्रो यो अन्तर्विरोध होइन, र हाम्रो इतिहास, हाम्रो यहाँको चाहिँ तपाईँको यो जियो पोलिटिकल जुन चाहिँ तपाईँको लोकेसन छ हाम्रो होइन, अवस्थिति छ, त्यो समेतलाई मध्यनजर गर्दै हामीले चाहिँ के गर्न आवश्यक छ भन्दाखेरि यो तपाईँको यसलाई यी जे उहरू मैले विषय उठान गरेँ यसलाई चाहिँ तपाईँको एड्रेस गर्न सक्ने खालको चाहिँ तपाईँको एउटा राजनीतिक परिपाटीको आवश्यकता देखिन्छ। त्यो परिपाटी कसरी सम्भव हुन्छ मैले यसैमा अलिकति जोडिहाल्छु अनि त्यसपछि डाक्टर साहबको जवाफ जाओस्। चुनाव जित्न पैसा चाहिन्छ, राजनीतिमा अपराधीकरणको, आपराधिक चरित्रको हाबी भएको कुरा हामी छिमेकी देशबाट झन्डै 80 वर्षको राजनीति प्रजातान्त्रिक इतिहास बोकेको भारतलाई उदाहरणको रूपमा लिन सकिन्छ। तपाईँ बिहारमा लिन सक्नुहुन्छ, लालुको पार्टी सर्वाधिक ठुलो पार्टीको रूपमा भर्खरै सम्पन्न भएको चुनावमा देखा परेको छ। चुनावमा जाँदा पैसा करोडौँ खर्च गर्नुपर्छ अनि
सामान्य मानिस अब क्यान्डिडेट उम्मेदवार बन्न सक्दैन। यो घटनाले त्यस्तो देखाउँछ, किनभने नेतृत्व त्यो चरित्रको छ नि त, हरेक दलको नेतृत्व त्यो चरित्रको छ। अनि कसरी कहाँबाट सुधार, यसमा प्लस मात्रै गर्न खोजे कृपया? यसमा सुधारको सम्भावना पनि छ। पहिलो कुरा त हामीले हाम्रा जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन् ती डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ बलियो बनाउनु पऱ्यो होइन। हिजो तपाईँले हेर्नुभयो भने हिजो हामीसँग एउटा राज संस्था भन्ने थियो, त्यो राज संस्था एउटा बलियो संस्थाका रूपमा थियो र त्यसले कम्तीमा पनि तपाईँको चाहिँ यो यसले के गर्थ्यो भन्दाखेरि एउटा तपाईँको चाहिँ एउटा देशको त्यति बेला राज संस्थाका आफ्ना एउटा विकृत पाटोहरू होइन, त्यसका चाहिँ तपाईँको आलोचना गर्न लायकका कुराहरू केही थिए होला, तर कम्तीमा पनि तपाईँको हिजो केही एउटा इन्स्टिट्युसन्सहरू थिए र त्यो इन्स्टिट्युसन समय सान्दर्भिक भएन, समय सापेक्ष भएन, त्यसले यो बदलिदो समय परिवेशको चाहिँ तपाईँको आवश्यकतालाई यसले पुरा गर्न सकेन भनेर हामीले के गर्यौँ त भन्दाखेरि तपाईँको समय सापेक्ष समाज सापेक्ष तपाईँको नयाँ इन्स्टिट्युसन्सहरू हामीले डेभलप गर्न खोज्यौँ। तर ती इन्स्टिट्युसन्सहरूलाई तपाईँको चाहिँ एउटा स्ट्रेन्थन गर्ने कुरा होइन, तिनीहरूलाई मजबुत पार्ने कुरा चाहिँ त्यो हामीबाट हुन सकेको छैन होइन। यो विभिन्न उसमा चाहिँ तपाईँको जुन खालको एउटा पोलिटिकल ट्रान्जिसनबाट एकपछि अर्को ट्रान्जिसनबाट हामी गुज्रिँदै राजनीतिक सङ्क्रमण होइन, यो पटक पटक होइन निरन्तर यो चाहिँ झेलिरहनु पर्ने जुन सङ्क्रमण हो, यसले गर्दाखेरि के गर्यो त भन्दाखेरि हाम्रा इन्स्टिट्युसन्सहरूलाई चाहिँ तपाईँ कमजोर बनाउने काम गर्यो एउटा होइन। त्यसो हुँदाखेरि हाम्रो कहाँ हुनु पऱ्यो त भन्दाखेरि ती इन्स्टिट्युसन्सहरूलाई तपाईँको चाहिँ मजबुत पार्ने, तिनीलाई बलियो बनाउने काम पहिलो हुनु पऱ्यो। दोस्रो चाहिँ यो जुन हिसाबले तपाईँको चुनावमा अघि जो कुरा गरियो, एउटा चुनाव जित्नका लागि जुन हिसाबले पार्टीहरूले तपाईँको सामदाम दण्डभेदको नीति अवलम्बन गर्छन् होइन, र जुन हिसाबले चाहिँ खर्च गर्छन् होइन, करोडौँ अरबौँ रुपियाँ जुन हिसाबले खर्च हुन्छ, त्यो खर्चलाई चाहिँ रोक्ने गरी हामीले चाहिँ कुनै एउटा मापदण्ड बनाउनु र त्यसलाई चाहिँ तपाईँको स्ट्रिक्टली चाहिँ लागू गर्नु आवश्यक छ होइन। अर्को कुरा चाहिँ यो जुन तपाईँको यो जुन हिसाबमा तपाईँको चाहिँ भ्रष्टाचार भइरहेछ, आफ्नो एउटा चाहिँ पदीय जिम्मेवारीलाई बिर्सेर तपाईँको एउटा आफू शासन र सत्तामा हुँदाखेरि राज्य स्रोतको जुन दोहन गर्ने काम भइरहेछ र यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि तपाईँको आम जनतामा पनि एउटा सचेतना ल्याउन आवश्यक छ। यो चाहिँ तपाईँको अरू कुनै शक्तिले होइन, मलाई चाहिँ यो कुनै एउटा चाहिँ दृश्य अदृश्य शक्ति, कुनै एउटा बाह्य शक्ति आएर यसलाई चाहिँ एकदमै तपाईँको यहाँ चमत्कार गरिदिन्छ र तपाईँको रातारात केही भइहाल्छ होइन, हाम्रो अपेक्षाहरू हाम्रा पुरा हुन्छन् भन्ने मलाई लाग्दैन। त्यो एउटा चाहिँ यदि हामी कसैले त्यो बाटो त्यसरी सोचिरहेछौँ भने हामी एउटा एकदमै चाहिँ तपाईँको मनोगतवादी तपाईँको चिन्तनमा छौँ भन्ने नै तपाईँको हुन्छ। त्यसो भएको कारणले हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पहिलो कुरा त तपाईँको जनतालाई सचेत बनाउनु पऱ्यो होइन। जनतालाई सचेत बनाउने कुरा त्यो शक्ति तपाईँको चाहिँ आज नहोला, कतै होला होइन, र कुनै समय आइपुग्ला भन्ने समय क्रममा तपाईँको के हुनसक्छ भन्दाखेरि त्यो जनतामा जब चाहिँ तपाईँको सचेतनाको कुरा आउँछ र त्यो सचेतना आइसकेपछि जनताबाटै तपाईँको चाहिँ विद्रोह गर्ने, जनताहरू नै फेरि पुनः नयाँ ढङ्गले तपाईँको चाहिँ सङ्गठित हुने र अगाडि बढ्ने अवस्था नआउँदासम्म यो अवस्थाको अन्त्य हुँदैन। त्यो गर्नका लागि ढिलो किन भयो भनेर कुरा गर्दाखेरि मैले तपाईँलाई सायद हाम्रो अघिल्लो भेटघाटमा अघिल्लो कुराकानीमा पनि यो कुरा अलिकति इन्डिकेट गरेका थिएँ। हाम्रो जुन चाहिँ तपाईँको युवा शक्ति हो, त्यो युवा शक्ति सबै गर्ने त तपाईँको युवाले नै हो फेरि पनि होइन। यो तपाईँको त्यो युवा शक्ति हाम्रो कहाँ छ भनेर हेर्नुभयो भने त्यो युवा शक्ति आज तपाईँको चाहिँ हाम्रो देशमा छैन होइन। त्यो युवा शक्ति तपाईँको आज तपाईँको खाडी मुलुकमा छ, त्यो युवा शक्ति आज मलेसिया छ, आज दुबईमा छ, कतारमा छ होइन। त्यहाँ चाहिँ तपाईँको आफ्नो खुन पसिनालाई तपाईँको त्यहाँ बेचेर यहाँको हाम्रो चाहिँ अर्थतन्त्र धान्ने काम है गरिराखेको छ र उनीहरूलाई चाहिँ यहाँनिर हामीले चाहिँ रोजीरोटीको व्यवस्था नगर्दासम्म तपाईँ के हुने भयो त भन्दाखेरि यो अवस्थाबाट यो अहिलेको जुन चाहिँ अभिशाप जुन छ को अवस्था र यहाँबाट हामीले चाहिँ पार पाउन सक्छौँ भन्ने मलाई लाग्दैन। र ती मान्छेहरू साँच्चीकै तपाईँको चाहिँ नेपालमा नै बस्ने हो, नेपालमै रोजीरोटी गरेर खान सक्ने अवस्था भयो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँको अधिकारको कुरा गर्छ, त्यसले चाहिँ सुधारको कुरा गर्छ, त्यसले रूपान्तरणको कुरा गर्छ, त्यसले रोजीरोटी माग्छ, त्यसले स्वास्थ्य शिक्षा रोजगारीलाई तपाईँको चाहिँ एउटा आधारभूत अधिकारका रूपमा चाहिँ स्थापित गर्ने माग राख्छ र त्यहाँबाट मात्रै के हुनसक्छ भन्दाखेरि यो अवस्थामा परिवर्तन हुनसक्छ। यदि अहिलेको अवस्था सिस्टमको लागि यो व्यवस्थाका लागि अलि हाई संसोग जस्तो भएको रहेछ, त्यो 60-70 लाख जो युवा जनशक्ति विदेशमा छ त्यो अलि सजिलो भएको अनुकूल भएको एकदमै त्यो। अब यसैमा नि डाक्टर साहब त्यो एउटा पछिल्लो तथ्याङ्कले के देखाउँछ भने यो कोरोना भाइरस सँगसँगै नेपालमा
झन्नै 50 लाखको हाराहारीमा पूर्ण बेरोजगार या अर्ध बेरोजगारको अवस्थामा नेपाली जन छन् भन्छ। त्यसमा 40 लाख जति चाहिँ आन्तरिकै छ, 10 लाख प्लस चाहिँ विदेशबाट फर्केर यसो अलिअलि केही मेलोमेसो या बेरोजगारको अवस्थामा छ भनेर भन्छ। यो जुन अहिलेको जुन मौसम छ, यो मौसम पनि नेपालको राजनीतिमा परिवर्तनकामी मौसम भन्छ। अर्थात् फुर्सदिलो हुन्छन् मानिस अनि त्यसले आन्दोलन, भयावह अवस्था र सडकमा ठुलो दबाव सिर्जना गर्छ। निरन्तर विगतदेखि पनि यो मौसम चाहिँ, यो समय त्यस्तै समय हो भनेर भनिन्छ। त्यो जनशक्ति यतिखेर के गर्दै होला, त्यो विदेशको त अलग छ, ती कतिपय फर्कने क्रममा होलान् या अर्कै ढङ्गको स्थिति पनि बन्न सक्ला। तर यो आन्तरिक शक्ति चाहिँ के गरिरहेको छ भन्ने ठम्याइ छ तपाईँको अहिलेको स्थितिमा? मलाई लाग्ने कुरा चाहिँ के हो भने तपाईँले जे भन्नुभयो बाहिरबाट फर्केको जनशक्ति कति हो अथवा चाहिँ युवाहरूको सङ्ख्या कति हो, त्यो चाहिँ मसँग एक्ज्याक्ट तथ्याङ्कको कुरा तपाईँले 10 लाख जे भन्नुभयो त्यो आधिकारिक के हो मलाई थाहा छैन। तर पनि तपाईँले भनेकै कुरालाई चाहिँ विश्वास गर्दाखेरि पनि त्यो जनशक्ति तपाईँको चाहिँ नेपालमा हो भने अहिले तपाईँको र यहाँ हाम्रो आन्तरिक रूपमा यहीँ भइराखेको पनि बेरोजगारीको सङ्ख्या जो तपाईँले कुरा गर्नुभयो त्यो उल्लेख्य हदमा चाहिँ बेरोजगारीको सङ्ख्या चाहिँ नेपालमा पनि छ। तर अहिले तपाईँले हेर्नुभयो भने सडकमा तपाईँले देख्नुहुन्छ होइन, एकाथरी त्यो मान्छेहरू चाहिँ देशमै केही चाहिँ तपाईँको पेसा व्यवसाय गर्न थालेको होइन, त्यो एउटा परिदृश्य देखिन्छ होइन। देशमै केही गर्नुपर्छ, बाहिर जानु हुँदैन भन्ने हिसाबले यतातिर सोचिराखेको देखिन्छ एउटा सेक्सन। अर्को सेक्सन तपाईँले देख्नु भएको छ दसैँ तिहार जस्तो तपाईँको चाडको मुखमा पनि भारत जाने मान्छेहरूको लामो लाइन तपाईँले देख्नुभयो होइन। कोरोनाको जुन चाहिँ भारतमा एउटा भयावह अवस्था छ त्यसको बावजुद पनि त्यसलाई व्यवस्था गर्दै रोजीरोटीको लागि केही मान्छेहरू चाहिँ फर्किसकेको अवस्था चाहिँ देखिन्छ होइन। तेस्रो तपाईँले के देखिरहनु भएको छ भन्दाखेरि अहिले सडकमा होइन, यद्यपि त्यो सडकमा आउने तपाईँको चाहिँ विभिन्न नाममा आएका छन्, विभिन्न राजनीतिक शक्तिका पछाडि लागेर आएका छन् र केही तपाईँले हेर्नुभयो भने अहिले त्यो सडकमा तपाईँले 2-4 महिना अगाडिको कुरा अवस्था हेर्नुभयो भने र अहिलेको अवस्था हेर्नुभयो भने त्यो सडकमा जाने तपाईँको युवाहरूको सङ्ख्या बढ्या देखिन्छ। युवाको सङ्ख्या बढेको छ, उल्लेख्य मात्रामा त्यो सङ्ख्या चाहिँ बढ्या छ। र स्थिति यही रहने हो भने तपाईँको यो जे छ अहिले जे भएको छ यो यदि यो प्रतिनिधि सभाको अदालतबाट पुनर्स्थापना भएन भने एउटा, अनि जुन समयमा चुनाव गर्ने भनिया छ त्यो चुनाव हुने कुरामा मलाई शङ्का छ र त्यहाँनिर तपाईँको चुनाव भएन भने जुन एउटा भ्याक्युमको स्थिति सिर्जना हुन्छ त्यति बेला संसद पुनर्स्थापना भयो, यी विषयहरू कुनै हिसाबले म्यानेज हुन सक्छन्। अहिले नै त्यो खाले परिवर्तन नहुन सक्छ देशमा। एउटा समयमा चुनाव भयो, सबै तपाईँको मेजर पोलिटिकल फोर्सेसहरूले, मेजर पोलिटिकल पार्टिजहरूले त्यसमा चाहिँ सहभागिता जनाए, त्यहाँनिर पनि स्थिति चाहिँ तपाईँको साम्य हुनसक्छ। तर यदि तपाईँको संसद पुनर्स्थापना पनि भएन अनि त्यसपछि गएर तपाईँको यो चुनाव पनि भएन समयमा र एउटा भ्याकुमको स्थिति सिर्जना भयो भने तपाईँको त्यसले के गर्न सक्छ भन्दाखेरि हामी कतातिर जान्छौँ तर कुनै न कुनै प्रकारको तपाईँको एउटा चेन्जको तपाईँको दिशामा चाहिँ हामी जान्छौँ, परिवर्तनको दिशामा हामी जान्छौँ। नेपालको राजनीतिक तपाईँको परिदृश्य यही परिवर्तन भने कस्तो परिवर्तनको कुरा? जुन खाले हाम्रो राजनीतिक नेतृत्वले उन्नत सिस्टम भन्छ, गणतन्त्रलाई उन्नत खालको सिस्टम भनेर भन्छ, अनि यही राजनीतिक नेतृत्व बारम्बार के कुरा एडभोकेसी गरिरहेको छ भने जसले अहिलेको अवस्थासँग असहमति जनाउँछ, आन्दोलनको कुरा गर्छ, त्यो पनि भनिरहेको छ। जो सत्तामा छ त्यसले पनि भनिरहेको थियो र छ के भने अब राजनीतिका लागि लड्ने दिन गए, अब त विकासको मूल फुटाउने, मूल फुटेको फुटै छ। अनि त्यो कस्तो परिवर्तन र तपाईँले डेमोक्रेटिक इन्स्टिट्युसनहरूको सबलीकरण, त्यसलाई बलियो बनाउने कुरा गर्नुभयो, त्यो भनेको के हो? यो दुईटा अलि स्पष्ट पारिदिनुहोस् त। त्यसलाई रिपिट गर्नुहुन्छ एकपल्ट। एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ भन्ने एउटा विषय तपाईँले अघि जवाफको क्रममा बताउनुभयो, अनि दोस्रो भनेको चाहिँ त्यो यो कहाँ कस्तो परिवर्तन भन्न खोज्नु भएको तपाईँले? अब यो तपाईँलाई म दोस्रो बाटोमा आउँछु। यो खास गरेर तपाईँले जे कुरा इन्डिकेट गर्नुभयो यो राजनैतिक नेतृत्व, यो अघि मैले भने सत्तामा आइसकेपछि
जब चाहिँ सत्ता तपाईँको आफ्नो अनुकूल बन्छ नि होइन, त्यसपछि तपाईँ के हो त भन्दाखेरि सकेसम्म त्यो सत्तासीन वर्गले, त्यो सत्तासीन शक्तिले, सत्तासीन पार्टीले भन्ने कुरा चाहिँ के हो भने त्यसले एउटा न्यारेटिभ क्रिएट गर्छ क्या आफूलाई त्यो सत्तामा टिकाइराख्नको लागि। त्यो न्यारेटिभले के भन्छ, अहिलेको न्यारेटिभ भन्दाखेरि अब चाहिँ राजनैतिक क्रान्ति पुरा भयो होइन, अब हामी कहाँ लाग्नुपर्छ भन्दाखेरि तपाईँको आर्थिक रूपान्तरणका लागि लाग्नुपर्छ होइन, आर्थिक समृद्धिका लागि लाग्नुपर्छ भने चाहिँ अब यो अझै पनि तपाईँको चाहिँ राजनीतिक परिवर्तन गर्न बाँकी छ भन्यो भने त त्यो परिवर्तन हुने कसमा थियो, आफ्नो अस्तित्वमाथिको प्रश्न रह्यो। त्यो प्रश्न के हुने भयो भन्दाखेरि स्थापित व्यवस्थामाथि, स्थापित नेतृत्वमाथि त्यो प्रश्न उठाउने काम हो। त्यसो भएर कसैले पनि जानी जानी आफ्नो खुट्टामा बन्चरो हान्न चाहँदैन होइन। त्यसो भएर अहिलेको मूल नेतृत्वले जे भनिरहेछ यो चाहिँ तपाईँको राजनैतिक आन्दोलनको फेज अब समाप्त भयो र हामी विकास र समृद्धितिर लाग्नुपर्छ भन्ने जुन चाहिँ एउटा चाहिँ न्यारेटिभ चाहिँ सिर्जना गरिया छ, यो चाहिँ के हो त भन्दाखेरि फेरि पनि त्यो चिज जे छ त्यसलाई यथास्थितिमा राख्ने प्रयत्न हो। र यसको परिवर्तन कता हुन्छ, यसको परिवर्तन कसरी हुन्छ भन्ने जुन तपाईँको चाहिँ सवाल छ, यो चाहिँ तपाईँको अहिले नै यसलाई चाहिँ तोकेर भन्न सकिने अवस्था, किनभने एकदमै तरल अवस्थामा होइन, हामी एउटा खालको तरलताबाट, एउटा खालको सङ्क्रमणबाट हामी के गर्दैथ्यौँ भन्दाखेरि अलिकति पार पाइयो कि मुक्ति पाइयो कि भनेर अलिकति एउटा स्टेबल सिचुएसनतिर प्रवेश गर्दैथ्यौँ। तर जुन घटनाक्रमहरू पछिल्लो समय नेपालको राजनीतिक परिदृश्यमा देखा पर्यो त्यसले चाहिँ हामीलाई के गरेछ भन्दाखेरि एकदमै तरल अवस्थामा पुर्याएको छ। त्यसो हुँदाखेरि अब यहाँनिर के हुन्छ भन्दाखेरि यो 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 जुन सिचुएसन छ यसमा चाहिँ एक्टरहरूले कसरी चाहिँ प्ले गर्छन् होइन भन्ने कुराले चाहिँ तपाईँको अबको परिवर्तनको दिशा कता जान्छ होइन भन्ने कुरा चाहिँ निर्भर हुन्छ। यसमा चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि अलिकति अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल नेपालमा चाहिँ बढेर जान सक्छ होइन। र तपाईँको यो जो तपाईँले देख्नुभयो राजा आऊ देश बचाउको नाममा चाहिँ एक खाले आन्दोलन पनि हामीले देख्यौँ होइन। त्यो आन्दोलन छ र त्यो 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 पक्ष चाहिँ कसरी प्ले गर्छ र यो बाह्य जुन चाहिँ तपाईँको शक्ति केन्द्रहरूको मैले कुरा गरेँ त्यो शक्ति केन्द्रहरू आफै यहाँ सिधै आउने होइन होइन, तिनले चाहिँ कसको साथमा, कसको आड भरोसामा र को मार्फत, कसको चाहिँ तपाईँको काँधमा बन्दुक राखेर यहाँ पड्काउने भन्ने हो क्या होइन। त्यो कसरी उ गर्छन् त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। यो पछिल्लो कदमको तपाईँले हेर्नुभयो भने जे भयो त्यसमा चाहिँ खास गरी बाह्य शक्तिहरू बोलाए अवस्था छैन, अहिले मौन छन् होइन। कसैले पनि तपाईँको आफ्नो आधिकारिक धारणा के हो त यो बारेमा भन्ने कुरा गरे अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको पोजिसन के हुन्छ र यहाँको मेन तपाईँको चाहिँ पोलिटिकल फोर्सेसहरू, हाम्रो इन्टरनल पोलिटिकल फोर्सेसहरूले पनि कसरी प्ले गर्छन्, तिनीहरू कतातिर लाग्छन् भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। र फेरि पनि मलाई लाग्ने कुरा के हो त भन्दाखेरि हामी चाहिँ जाने भनेको तपाईँको अग्रगमनकै बाटोमा, रूपान्तरणकै बाटोमा चाहिँ जानुपर्छ र त्यो हिसाबले चाहिँ अगाडि बढाउने शक्ति पनि जन्मिन सक्छ भन्ने लाग्छ। डेमोक्रेसीको विकल्प छैन भन्ने अर्थमा तपाईँले त्यस प्रजातन्त्र जसलाई हामी लोकतन्त्र या प्रजातन्त्र भन्छौँ त्यसको चाहिँ विकल्प सोचिनु हुँदैन भन्ने काहीँ न काहीँ अहिले संसारमा अब यो हामी कहाँ जे उपलब्ध छन् विकल्पहरू होइन त्यो बाहेकको चाहिँ विकल्पमा अहिले हामी चाहिँ जान सक्छौँ जस्तो मलाई लाग्दैन। र लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र नै हो भन्ने जुन भनाइ छ त्यो केही हदसम्म सही नै हो भन्ने पनि लाग्छ मलाई अहिलेसम्म प्र्याक्टिस भएका चाहिँ पोलिटिकल सिस्टमहरूमा। त्यसो भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि अघि मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, लोकतन्त्र विभिन्न देशमा विभिन्न समय सन्दर्भमा विभिन्न ढङ्गले प्रयोग भएको छ। त्यसो हुँदाखेरि हाम्रो आफ्नो अनुकूलतामा त्यो लोकतन्त्र कस्तो नेपाली जनले तय गर्ने कुरा, त्यो कस्तो खालको समृद्धि, कस्तो खालको लोकतन्त्रले हामीलाई विकास र समृद्धि दिन्छ, कस्तो खालको लोकतन्त्रले हामीलाई स्वतन्त्रता दिन्छ र कस्तो खालको लोकतन्त्रले हामीलाई समानता पनि दिन्छ होइन। बोल्न पाइने, सबै कुरा गर्न पाइने, तर फेरि तपाईँको चाहिँ खाली पेट रहनुपर्ने अवस्था भयो भने त तपाईँको त्यो अवस्थामा त तपाईँको त्यो लोकतन्त्र सस्टेन हुन, त्यो दिगो हुन त सक्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि के चाहियो त भन्दाखेरि हामीलाई एउटा चाहिँ स्वतन्त्रता पनि चाहिएको छ र सँगै हामीलाई के चाहिएको छ भन्दाखेरि समानता पनि चाहिएको छ, हामीलाई रोजीरोटी पनि चाहिएको छ, हामीलाई घाँस बाँस कपास रोजगारीको कुरा, शिक्षा स्वास्थ्यको कुरा पनि चाहिएको छ होइन। त्यसो भएर यी सबै कुराहरूलाई इन्स्योर गर्ने गरी र मैले अघि तपाईँलाई जो इन्डिकेट गरेँ हामी एउटा चाहिँ असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण एउटा जियो पोलिटिकल लोकेसनमा हामी छौँ, भारत र चाहिँ तपाईँको चिनको बिचमा होइन। चिन अबको चाहिँ तपाईँको विश्वको नम्बर 1 इकोनोमिक पावर बन्दैछ, सुपर पावर। 2029मा ऊ अमेरिकालाई हजुर त्यो प्रक्षेपण गरिएको छ होइन। त्यसो हुँदाखेरि अब के हुन्छ भन्दाखेरि हाम्रो वरिपरि
तपाईँको यो ग्लोबल पोलिटिक्सका पनि इन्ट्रेस्टहरू यहाँनिर चाहिँ आउँछन् होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो इन्ट्रेस्टसँगै त्यहाँनिर एउटा अपर्च्युनिटी पनि हुन्छ, अर्को च्यालेन्जेसहरू पनि हुन्छन् हाम्रो सामु। र त्यो अपर्च्युनिटीलाई चाहिँ ग्राप्स गर्ने र चाहिँ त्यो च्यालेन्जेसहरूलाई फेस गर्ने गरी त्यो चुनौतीलाई सामना गर्ने खालको तपाईँको राजनीतिक परिपाटी पनि हामीले स्थापित गर्नुपर्छ जस्तो लाग्छ। डाक्टर साहब, तपाईँले यो डेमोक्रेटिक इन्स्टिट्युसनको त्यो सबलीकरणको जुन कुरा गर्नुभयो नि, त्यो कसलाई इङ्गित कुन कस्ता संस्थाहरूको तपाईँले कल्पना गरेर यो विषयलाई उठान गर्नुभयो, त्यसमा अलि स्पष्ट होस् भन्नु। डेमोक्रेटिक इन्स्टिट्युसनहरूको कुरा गर्दाखेरि अहिले जस्तो तपाईँले हेर्नुभयो भने हरेक इन्स्टिट्युसन्सहरू होइन, जस्तो तपाईँले हेर्नुभयो भने हाम्रो अदालत होइन, हाम्रो न्यायालय भनौँ वा अदालत भनौँ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संवैधानिक अङ्गहरू छन् होइन। त्यो सबै चाहिँ के हुने त भन्दाखेरि एउटा अमुक राजनीतिक दल जो चाहिँ तपाईँको सत्ता सञ्चालन गर्छ त्यसको अधीनस्थ हुने सबै होइन। र त्यहाँनिर तपाईँको चेक एन्ड ब्यालेन्सको कुरा भएन क्या होइन। तपाईँले अमेरिकामा हेर्नुभयो भने डोनाल्ड ट्रम्प 4 वर्ष चाहिँ राष्ट्रपति हुँदाखेरि डोनाल्ड ट्रम्पले तपाईँको आप्रवासीहरूलाई रोक्नका लागि के चाहिँ गरेन होइन। तर तपाईँले हेर्नुभयो भने त्यहाँको अदालतले के गरिदियो भन्दाखेरि जिल्ला अदालतले उसले गरेका निर्णयलाई उल्टाइदिन्छ होइन। त्यो ल्याकत चाहिँ त्यहाँ राख्यो। तर आज हाम्रो अदालतले त्यो ल्याकत राख्छ कि राख्दैन होइन। आज हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो ल्याकत राख्छ कि राख्दैन होइन। आज हाम्रो चाहिँ तपाईँको हाम्रो सेना, हाम्रो प्रहरीले त्यो चाहिँ एउटा चाहिँ तपाईँको स्वतन्त्र एउटा अस्तित्व राख्छ कि राख्दैन भनेर हेर्दाखेरि तपाईँको अहिले के लाग्छ तपाईँलाई? यिनीहरू आफ्नो स्वतन्त्र हैसियत अस्तित्व राख्ने अवस्थामा छन् कि छैनन्? छन् भने कसरी छन्, छैनन् भने कसरी छैनन्? अहिले हाम्रो राजनीतिक नेतृत्वले स्वतन्त्र हैसियतमा रहन दिएन होइन। र अहिले त्यो त उनीहरूको पनि कमजोरी रह्यो, किनभने त्यो अलिकति दास मनोवृत्तिका मानिसहरू हाबी भएछन् भन्ने अर्थ लाग्छ। एकदमै होइन। दास मनोवृत्तिका मानिसहरू, अब यो मान्छे त यो सत्ता र शक्तिको पछाडि लाग्ने कुरा त तपाईँको स्वाभाविक रूपमा रहन्छ नै होइन। र खासमा के हो त भन्दाखेरि त्यो सोच्ने कुरा, त्यो चाहिँ मूल रूपमा मूल दायित्व चाहिँ तपाईँको यो राजनीतिले हो। यो सोच्ने कुरा होइन, यो चाहिँ तपाईँको राजनीतिक नेतृत्वले सोच्ने कुरा हो। र राजनीतिक नेतृत्वहरूले यस्तो बनायो कि तपाईँको अहिले तपाईँको विश्वविद्यालय हेर्नुहोस् होइन। तपाईँले अहिले यो मैले अघि जुन संवैधानिक अङ्गहरूको कुरा गरेँ, त्यो संवैधानिक अङ्गहरूमा के गरिएको छ, विश्वविद्यालयहरूमा के गरिएको छ भनेर, विभिन्न आयोगहरूमा के गरिएको छ भनेर हेर्नुभयो भने सबै तपाईँको चाहिँ आफ्ना आसेपासेहरू, आफ्ना एसम्यानहरू होइन, आफूले भनेको चाहिँ मान्ने होइन, आफ्ना इमान्दार कारिन्दाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ नियुक्ति दिने काम गरिएको छ। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि उनीहरूको जुन चाहिँ तपाईँको एउटा व्यावसायिक मर्यादाको कुरा हो होइन, त्यो मर्यादामा चाहिँ तपाईँको खलल पुगिरहेको छ। अहिले तपाईँले हेर्नुभयो भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धानमा कस्तो मान्छेले आयो भने तपाईँको 3-4वटा चाहिँ ठुल्ठुला तपाईँको भ्रष्टाचार केसमा उही मुछिया छ होइन। अनि त्यही मान्छेलाई के गरिएको छ भन्दाखेरि ती खालका संस्थाहरूमा लाग्यो भनेपछि उसले चाहिँ भ्रष्टाचारको तपाईँको स्वतन्त्र रूपमा छानबिन गर्छ कि गर्दैन होइन। भ्रष्टाचार निवारणमा, भ्रष्टाचारको अन्त्य गर्नमा उसको भूमिका के हुन्छ, जो आफै भ्रष्ट छ होइन। त्यसो हुँदाखेरि यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो होइन। त्यसो भएर यस्तो चाहिँ हामी कहाँ चाहिँ भएको छ। त्यसो हुँदा यी संस्थाहरूलाई हामीले बलियो बनाउँदाखेरि पनि तपाईँको सरकार स्वेच्छाचारी बन्न खोज्दा यो अथवा चाहिँ सत्तामा रहने एउटा चाहिँ सरकारको नेतृत्व गर्ने मान्छे, एउटा व्यक्ति, एउटा पार्टी यो स्वेच्छाचारी बन्ने खोज्दाखेरि पनि तपाईँ के हुन्छ भन्दाखेरि अरूले एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको अवस्थामा रहने अवस्था चाहिँ सिर्जना हुन्छ। मुहा नै बिग्रियो, नीतिहरूको राजा, राजनीति नै बिग्रेपछि, त्यसको नेतृत्व पङ्क्ति नै खराब भएपछि यो सम्पूर्ण विकृति क्रमशः बढ्दै तल्लो तहसम्म पुग्यो, सबै संयन्त्रमा गयो। अनि डाक्टर साहब, एउटा यहाँले एक्टरको कुरा गर्नुभयो, बाह्य एक्टरहरूको कुरा गर्नुभयो। नेपालको राजनीति जुन परिवर्तनको हामी कुरा गर्दा 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा आइपुगेको कटु पक्ष, त्यसमा भारतीय राजनीतिक अगुवाहरू अनि विभिन्न खाले नेतृत्व पङ्क्तिका मानिसहरू, हाम्रो BICC भन्थे, अहिले ICC भन्छ यो बानेश्वरको हल, त्यहाँ त मानौँ कि उनकै त्यो अखडा हो जस्तो गरेर त्यसरी उनीहरू त्यति जामा पहिरेर हिँडेको पनि देखिन्थ्यो। यो सम्पूर्ण दृश्य हेर्दा यहाँ आइपुग्दा अहिलेको पछिल्लो दृश्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता, यसको पछाडिको मूल कारण र दुई कम्युनिस्ट पार्टीहरूको निरन्तर एकता, यसका लागि चिनियाहरूको भगीरथ प्रयत्न, तत्पश्चात सम्भव भएको एकता, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा रहँदा
दक्षिण र कतिपय पश्चिमा तागतहरूलाई अपाच्य भएको तस्बिरको पनि मानिसहरू कुरा गर्छन्। मलाई थाहा छैन, मतलब मैले एउटा सामान्य बुझेको आम सञ्चारमै आएका विषय उठान गरिरहा यो समग्र हेर्दा को सफल को असफल भयो नेपालको राजनीतिमा भन्ने विषयले पनि कहीँ न कहीँ ठाउँ राख्दछ, अर्थ लाग्दछ। चीन नेकपा एकताको पक्षमा थियो। चिनिया राजदूतको दौडदौड हुँदा कृष्ण बहादुर महराको घरमै समेत मध्यराततर्फ चिनिया राजदूत पुगेछन्, त्यो पनि दृश्य देख्यो, अरूलाई त भेटिन् नै। त्यसदेखि बाहेक भारतीयहरूको क्रियाशीलता, भारतीय गुप्तचरको प्रमुख आए, नरवणे आए, यावत मानिसहरूको दौडधुप, चौथाइवाला परराष्ट्र विभागको उनीहरूको प्रमुख मानिस पनि केही समय अगाडि आए। यी सबै दृश्य हेर्दा नेपालको राजनीतिमा बाह्य तागत को सफल को असफल भन्ने अर्थ लाग्छ त। खास गरी चीन, भारत, पश्चिमा, खास गरी युरोपियन अमेरिकनहरू, यो दृश्यलाई हेर्दा अब तपाईँले भन्नुभएको कुरा जे छ त्यो पनि महत्त्वपूर्ण छ। र हाम्रो यो जुन जे कुरा चाहिँ तपाईँको हाम्रो भित्र हुन्छ, यो देशमा घटना जे घटित हुन्छ, जे विकासक्रम हुन्छ, त्यसको पछाडि चाहिँ तपाईँको एक्सटर्नल फोर्सेसहरूको पनि तपाईँको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। त्यो हरेक उसमा होइन। जस्तो तपाईँले दिल्ली सम्झौताको 12 मुदे सम्झौताको कुरा गर्नुभयो, त्यहाँ भारत चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण पक्ष बनेर आएको थियो भन्ने कुरा पछाडि आएर खुल्यो होइन। र अहिले चाहिँ अब यो तपाईँले जे प्रश्न सोध्नुभयो यो चाहिँ यो अलिक अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतितिरको विषय भयो। म यद्यपि त्यसको चाहिँ एक्सपर्ट होइन होइन। त्यसो भएर तर पनि फेरि पनि तपाईँले प्रश्न सोधिसकेपछि मैले भन्नुपर्दाखेरि मैले जे मेरो बुझाइ जे छ त्यो आधारमा मैले भन्नुपर्दाखेरि तपाईँको यसलाई चाहिँ सठिक रूपमा भन्ने हो भने तपाईँको चिनियाहरूको जुन खालको इन्ट्रेस्ट थियो यहाँ होइन, जुन खालको स्ट्राटेजिक इन्ट्रेस्ट, हरेक नेसनको त्यो स्ट्राटेजिक इन्ट्रेस्ट हुन्छ होइन। र त्यो जुन इन्ट्रेस्टका साथ उनीहरूले काम गरिरहेका थिए त्यो हेर्दाखेरि त्यहाँनिर चाहिँ कहीँ न कहीँ तपाईँको उनीहरू असफल भएको जस्तो, चीन असफल भएको जस्तो देखिन्छ। किनभने चिनको प्रायोरिटीमा चाहिँ के थियो भन्दाखेरि तपाईँले भन्नुभयो यो एकताको पछि एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर चाहिँ तपाईँको चिनिया फ्याक्टर हो नै होइन। र त्यो हुँदाखेरि चिनले चाहिँ यसको निरन्तरता, यो एकताको निरन्तरता, यसको सस्टेनेबिलिटीमा उसको चाहिँ पर्याप्त ध्यान थियो होइन। उसले चाहिँ यो निरन्तर होस् भन्ने नै चाहेको थियो। यदि यो नहुँदो हो त यो अहिले जे अवस्था आयो यो अवस्था धेरै अगाडि आइसक्थ्यो होइन। हामीले त्यो धेरै पहिला नै यो अवस्था चाहिँ देख्थ्यौँ होला सायद होइन। तर पनि फेरि पनि उनीहरूको भगीरथ प्रयत्नका बावजुद पनि यो एकता चाहिँ लामो समयसम्म टिक्न सकेन, अगाडि जान सकेन। र यहाँनिर अब तपाईँले त्यो एकता चाहिँ मा एउटा एकता गर्ने कुरा, यो चाहिँ एउटा बलियो शक्ति नेपालमा निर्माण हुने कुरा, र अर्को कुरा फेरि त्यसमा चीन जोडिएर आउने कुरा चाहिँ भारत र पश्चिमाहरूलाई अवश्य पनि पच्या थिएन। त्यो दुई तिनवटा कारणले होइन। एउटा चाहिँ के छ भन्दाखेरि भारतको नजरबाट तपाईँले हेर्नुहुन्छ भने भारतले नेपालमा कहिल्यै पनि तपाईँको यहाँ चाहिँ स्थिरता कायम भएको देख्न चाहन्छ। इतिहासले त्यस्तो देखाउँछ होइन। यसले के गर्छ भन्दाखेरि तपाईँको एउटा यो संस्थापनलाई पनि तपाईँको सहयोग गरे जस्तो र सँगै त्यो संस्थापनलाई तपाईँको के गर्ने त भन्दाखेरि प्रतिरोध गर्ने होइन, त्यसको विरुद्धमा खडा हुने शक्ति पनि यहीँनिर सिर्जना गर्छ वा चाहिँ त्यसलाई सघाउँछ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। र त्यो हिसाबले हेर्दाखेरि अब अहिले पनि उसलाई के चाहिएको थियो भन्दाखेरि कुनै न कुनै रूपमा तपाईँको यो एकतालाई भाड्नु परेको थियो होइन। किनभने यही नेकपा चाहिँ तपाईँको अर्को चुनावसम्म जाने अवस्था हो भने फेरि पनि पर्सेन्टमा यसको मत घट्दै होला, तर फेरि अर्को पटक पनि बहुमत सम्भवतः यही शक्तिले लिएर आउने सम्भावना थियो। त्यो कुरा चाहिँ के थियो त भन्दाखेरि त्यसले केही न केही रूपमा चाहिँ नेपालमा यदि स्थिरता दियो भने त्यो स्थिरताले गर्दाखेरि के गर्थ्यो त भन्दाखेरि भारतको नेपालमा जुन चाहिँ तपाईँको निरन्तरको त्यो बार्गेनिङ पावर हो त्यसलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने काम गर्थ्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ इन्डियाले चाहिँ जे चाहन्छ, मैले अघि जे भने तपाईँलाई कि उसले आफ्नो इन्ट्रेस्टहरूलाई फुलफिल गर्नको लागि यहाँको सत्ता पक्षलाई कमजोर पार्न चाहन्छ। र त्यो सत्ता पक्षलाई कमजोर पारिसकेपछि तपाईँले राज संस्थामाथिको भारतको प्रहारको कुरा गर्नुहोस् होइन, यहाँका चाहिँ पोलिटिकल पार्टिजहरूमा चाहिँ यसको विभाजनमा चाहिँ उसको भूमिकाको कुरा हेर्नुहोस्, यो किन हुन्छ यस्तो, यहाँको सरकार ढाल्नमा उसको भूमिका त्यो किन हुन्छ भनेर हेर्नुभयो भने जति बेला तपाईँले चाहिँ आफ्नो
स्ट्राटेजिक इन्ट्रेस्ट जोसँग छ त्यो कमजोर अवस्थामा हुन्छ, त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो हात माथि पारेर बार्गेनिङ गर्न सक्नुहुन्छ। त्यसो भएर भारतको इन्ट्रेस्ट जहिले पनि हामीमा चाहिँ हाम्रो यहाँको चाहिँ जुन जल र तपाईँको यो जङ्गलको जुन चाहिँ रिसोर्स हामी कहाँ छ होइन, त्यो रिसोर्समा उसले के गर्न चाहन्छ भन्दाखेरि आफ्नो आधिपत्य जमाउन चाहन्छ। त्यो तपाईँले हेर्नुभयो भने हामीले धेरै नदीनालाहरू भारतलाई बेचिसकेका छौँ र विभिन्न राजनीतिक परिवर्तनहरूको पछि तपाईँको चाहिँ के गरिएको छ भन्दाखेरि ती नदीनालाहरू कुन कुन समयमा कुन कुन कालखण्डमा तपाईँको चाहिँ हामीले भारतलाई सुम्प्यौँ भनेर हेर्ने हो भने त्यो चाहिँ तपाईँको यस्तै यस्तै राजनीतिक परिवर्तनको पछाडि तपाईँको चाहिँ हामीले यो नदीनालाहरू सुम्पिने काम गरेका छौँ होइन। र अर्को तपाईँले हेर्नुभयो भने अहिलेको उसमा चाहिँ लिपुलेकको मुद्दा जुन हिसाबले उठ्यो र जुन हिसाबले एउटा खालको राष्ट्रिय तपाईँको एउटा सहमति जस्तो बन्यो, एउटा सिङ्गो देश एक ढिक्का बनेर आम जनता चाहिँ एक ढिक्का बनेर उभिने अवस्था देखियो र त्यसमा चाहिँ अब यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ कि प्रधानमन्त्रीको भूमिका त्यसमा चाहिँ अलिक ढिलो होइन, अलि दबाबबाट जनताको जनबलबाट होइन, त्यो दबाबले गर्दाखेरि उहाँ त्यो पोजिसनमा पुग्नुभयो यद्यपि, तर पनि उहाँको भूमिका त्यसमा चाहिँ पोजिटिभ देखियो नै होइन। त्यसो हुँदाखेरि यो नेकपाको नेतृत्व तपाईँको चाहिँ भारतका लागि अथवा नेकपाको जुन उपस्थिति जुन साइज हो त्यो चाहिँ तपाईँको चाहिँ भारतका लागि पाच्य थिएन। त्यसो भएर भारतले यो एकतालाई खण्डित गर्न चाहन्थ्यो। प्रयोग भयो भन्ने अर्थ लाग्छ यो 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 प्रयोजनका लागि यो तपाईँले हेर्नुभयो भने हाम्रो अब अहिलेको राजनीतिक मुद्दा दुईवटै तपाईँको पक्षले होइन, प्रचण्ड माधव नेपाल पक्ष र ओली पक्ष दुवैले एकअर्कालाई हैलो छ्याप्ने काम चाहिँ गरेका छन् होइन। तर मलाई के लाग्छ भने पछिल्लो पटक जुन चाहिँ तपाईँको एकदमै तपाईँको ऱ्यापिड उसमा चाहिँ 3-4वटा चाहिँ भिजिटहरू भए त्यो हिसाबले हेर्दाखेरि कहीँ न कहीँ तपाईँको सरकार पक्षले भनेको त्यो ओली पक्षले तपाईँको भारतसँग कुनै न कुनै प्रकारको सम्झौता गर्न पुग्यो कि होइन, उनीहरूको चाहिँ मोहरा बन्न पुग्यो कि भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि यो कुरा भेरिफाई हुन बाँकी छ होइन। अर्को तपाईँले अमेरिकन इन्ट्रेस्टको अलिकति कुरा गर्नुभयो भने एमसिसीको विषय चाहिँ तपाईँको केही समय अगाडिको एउटा चाहिँ जल्दो बल्दो एउटा चाहिँ विषय थियो होइन। त्यो विषयमा सडक आन्दोलन भयो, सदनमा बहस भयो, नेकपा त्यही विषयलाई लिएर तपाईँको झन्डै फुट्ने हो कि होइन भन्ने अवस्था अगाडि पनि सिर्जना भएको थियो। त्यसो हुँदाखेरि अमेरिकन इन्ट्रेस्ट फेरि के हो त भन्दाखेरि यहाँ जसरी पनि तपाईँको एमसिसी पारित गर्ने होइन, र त्यो हुनाले पनि फेरि नेकपाको तपाईँको मेजोरिटी के थियो भन्दाखेरि त्यो एमसिसीको विरुद्धमा थियो, सरकार त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको उसलाई पनि के थियो त भन्दाखेरि यो अहिलेको पार्लियामेन्ट, यो अहिलेको नेकपा यो चाहिँ घाँडो भइराखेको थियो होइन। त्यसो भएर उनीहरूलाई पनि कहीँ न कहीँ चाहिँ तपाईँको यो नेकपाको साइजलाई खण्डित गर्नुपर्ने थियो, यो संसदलाई चाहिँ डिजल्भ गर्नुपर्ने थियो होइन। र कहीँ न कहीँ उनीहरूको इन्ट्रेस्ट यहाँनिर चाहिँ मिसियो भन्ने मलाई लाग्छ। र मूल रूपमा तपाईँले अघि जे प्रश्न उठाउनु भयो यसरी हेर्दाखेरि अमेरिकाहरू सफल भएको जस्तो, इन्डियनहरू सफल भएको जस्तो र चिनियाहरू चाहिँ आफ्नो तपाईँको यहाँको स्ट्राटेजिक इन्ट्रेस्ट जे हो त्यसमा चाहिँ असफल भएको जस्तो परिदृश्य देख्न सकिन्छ। ट्याक्स साहब धन्यवाद छ है। म केही कुराको अरू थप गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ। हस्, धेरै धन्यवाद मेरो विचारहरू राख्ने मौका दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गुमान सिंह खत्री। उहाँ समाजशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,